यो ड्रोनको चाहिँ के भाँच्यो होला यहाँ माथि हाँगामा भएर लामा प्रोपेलर भाँचिएछ, लामाठा गिम्बल गएछ, ब्याट्री निस्किएछ। दस त अब काम छैन, पार्ट पुर्ता गएछ यार। निश्चित होला भन्दा पनि कडा मान्छे अरूलाई बोल्दै दिँदैन। भाइ कस्तो दिएर म यो भाइ चाहिँ बसेर मर्छ। यहाँ चाहिँ महिलाहरूलाई निषेध, प्रवेशै निषेध छ यो त्यो भाइ, महिलाहरूलाई त प्रवेशै निषेध छ। हामी चाहिँ आज कहाँ जाँदैछौँ बोस? कति कहाँ जाँदैछ भन्दा है, हामी चाहिँ जहिले गइरहने ठाउँ तिनजुरे जाँदैछौँ। तर आज हामी हिलेमा स्टे गर्छौँ, तर आज हामी हिलेमा बस्छौँ। अनि आज हामीसँग हुनुहुन्छ आनन्द सर। के छ सर? अनि उहाँलाई त देखिरह कहिले नदेखेको फ्रेममा चाहिँ हाम्रो खत्री भाइ। के छ राधे? राधे भाइ सब ठिक छ? राजेश भाइ, अनि हाम्रो ड्राइभर दाई बुझ्नु भयो नि दाइ, 340 किलोमिटर कुद्छ अरे। अब अहिले हामीसँग यहाँनिर ब्याट्री पर्सेन्टेज अहिले 85 छ, रेन्ज चाहिँ अहिले 340 हामी सर यसी चलाएर जान सक्छौँ है यो बिवाइडीमा चाहिँ। फर्स्ट लोकेसनमा आएको छौँ, प्याराग्लाइडिङ स्पोर्ट चाहिँ यहाँ माथिबाट। तर यो हिलो गनाएको हो, छेउछाउमा नजाउँ है, गाडीले हान्छ, केही देखिन्छ होइन। वी केम टु डेस्टिनेसन। यस्तो राम्रो छ ल, यहाँबाट प्याराग्लाइडिङ हुन्छ सिधै यहाँबाट धरान। कस्तो बवाल देखिरहेको छ यार, यो चाहिँ प्याराग्लाइडिङ स्पोर्ट हो, भेडार भन्दा अलिक तल, दामी छ। थ्याङ्क यू, बिर्सिएछु। भेरेडारको वान अफ द फेमस थुक्पा सिकुटीमा बफमा यस्तो बवाल छ नि, अब हरियो खोर्सानी कड्याप्प बवाल, यत्तिको चाहिँ हुनुपर्छ है। पिरो भएन दिदी, अझै खोर्सानी चाहियो अरे, यहाँ पिरो न पिरो चाहियो अरे, एकछिन आफै झर्न सक्छ। आफ्टर दुई प्लेट थुक्पा ब्याक टु वर्क। आनन्द सर, कस्तो क्लिन देखिरहेको छ ड्रोन, झरो उड्दा उड्दै झऱ्यो होइन, झारेको हो कि झरेको? अब यहाँबाट उता जानुपर्नेछ, हामी जाँदैछौँ। यो चाहिँ मेरै गल्ती हो, ड्रोन पाइलट आफै थिए। फुटेज कस्तो आएको थियो भनेर एकचोटि चेक पनि गर्छु, म देखाउँछु। यस्तो हिलो माटो छ, यो खोलाको नाम के हो? लोमा ओ भाइ, यो त प्योर हिलो रहेछ नि त। ओइ ए, सानो नै रहेछ, छोटै रहेछ, तर लास्टै हिलो। यो ड्रोनको चाहिँ के भाँच्यो होला यहाँ माथि हाँगामा भएर लामा प्रोपेलर भाँचिएछ,
लाभाठा गिम्बल गएछ, ब्याट्री निस्किएछ। दस त अब यो काम छैन, पार्ट पुर्दा गएछ यार। ए बिजो गएछ यार, पुगिहाल्छ। ब्याट्री बाइक सबै ठिक छ। माथि यो हाँगामा अब त यो कामै छैन। यो त माइकल भयो, माइकल आँखै गयो यार। लाइट पुग्यो, लाइट गोप्रोमा नि पुगिरहेको छ यार। लाइट त मस्त दिँदो रहेछ। ल यही सेटअप छ आजको, यही छ है। आज हाम्रो आज यही छ, कस्तो दामी देखिरहेको छ। ब्लू पुरै के भएपछि त्यो लाइट यताबाट यता हुनुपर्छ राम्रो लाग्यो लागि। ल यस्तो यस्तै सेटअप भइरहेको छ। त हेर त तिमीले के लिन आँटेको? म यहाँबाट हेरिरहेको भिडियो, अँ भिडियो लिने। बेस प्लेट चाहियो होइन हामीले, उयो पनि 400 राम्रो आइरहेको छ नि होइन आवाज। एकचरण त भेट्छ लाग्छ मलाई। अँ हामी चाहिँ फर्स्ट टाइम है अब एक्लै अर्कालाई हेऱ्यौँ होइन। हजुर हामीलाई लास्टै सुरुमा चाहिँ है मलाई पनि लाज लाग्यो होइन। बलिदान अनि उहाँको र मेरो हाइटै नमिल्ने क्या, उहाँ चाहिँ यत्रो अग्लो। के अरे भाइ दामी आइरहेको छ। ल गफ गरौँ न एकछिन, म यतिकै रेकर्ड गरिरहन्छु। अब यहाँ आज खाना खाने क्रम भइरहेछ, झम्की झ्याउ खाएर फेरि काम गर्नुपर्ने हुन्छ भाइ। मलाई अब स्पेसल अलिकति हाल्नु। ओके थ्याङ्क यू। बेसी हुन्छ, हान्नै पर्ने हुन्छ। हामी चाहिँ हिलेमा आफ्टर सुट भोलिको लागि प्लानिङ गर्दै रमाइलो छ हिले, सबैजना आउनु होला। Alright, good morning from Hile. हामी बसेको प्रपर्टी चाहिँ ए के देख्दैन त हौ, होमस्टे जस्तै देख्दो रहेछ। यस्तो छ। गुड मर्निङ भाइ। भाइ चाहिँ अघि 5 बजे उठेको, तिमी चाहिँ अघि 5 बजे उठ्यो होइन? अनि सर हट लेमन 3 यसो गर्नु न, स्पिकर हेरेर आउनु न जेबिएल। मर्निङ भाइब्स यसो होइन दामी। ल अरे बच्चाहरू सपोर्टमा छौ कि दासमा लोकल थर्रा परे लट्टा परे 17 जेल 12 फेल टाउकोमा पर्दै थियो केस सडकले सबलाई ग्याङ्स्टर बनायो म भए हम्बल र ग्रेट हम्बल र ग्रेट म भए हम्बल र ग्रेट सडकले कस्तो छ ल आजको यो शुभ बिहानीको यो चाहिँ दोस्रो What is up guys? It's the boy Makal Flow in the house. Finally हामी नेबाटो बाहिर निस्किनु लागेको छौँ भनेर हामी बेसी धमला भन्दा पनि कडा मान्छे अरूलाई बोल्दै दिँदैन।
भाइ कस्तो म यो भाइ चाहिँ बसेर मर्छ कस्तो लामो पो देखाउँदो रहेछ नि ब्यान्डको मान्छे जस्तो देखियोस् ल एकछिन ब्रेकफास्ट गरेर अगाडि बढ्नुपर्छ हो कि खजु भाइ भन्नु त यति भयो भने हो नि रेन्जर साहब आज फोटो खिचा खिचाइ हो फेरि हाम्रो रेन्जर साहबले फेरि 90s क्यामेरा हिजै कार चाहिँ मिनिमल एस्थेटिक यो प्याटर्नमै हेर्न सक्नुहुन्छ तपाईँहरूले बसन्तपुर आइपुग्यौँ बसन्तपुरको मेन बजार यही हो मलाई ओए भाइ भन्यो अन्त है केही भनेन हेरेको मात्रै हो भन्नु पर्ला लोकेसन तिनजुरे हामी तिनजुरे आसपास आएको छौँ तिनजुरे भन्दा अलिकति मुनि हो यो अनि यस्तो जङ्गलवाला भाइब्समा राम्रो आउँछ भनेर चाहिँ खिच्न खोजिरह अनि माथिबाट माथिबाट भ्यू माथि माथिबाट यस्तो खिच्न विचार गरेको अनि आउँदै गर्दाखेरि के कुरा देखेँ बचपनको याद आयो बच्चावाला हामी लास्टै खान्थ्यौँ क्या मेमोरी अनि तपाईँहरूलाई यस्तो सेयर गरिदिउँ भनेर हो क्या यस्तो खालको ऐसेलो भन्थ्यौँ है ऐसो होइन स्ट्रबेरी भन्थ्यौँ मजा हामी त त्यस्तो हुन्छ क्या है के छ त्यस्तो राम्रो छैन रहेछ होइन त्यस्तो नै मिठो यो चाहिँ तिनजुरे अलिक मुनि आर गार्डन भन्दा छेउमा मेन भर्सेस वाइल्ड भने यस्तै भयो एउटा सौरभ भाइलाई कस्तो खानु र भन्छौ यार पकाउन चाहिँ पकाउन त ल टेस्ट मार टेस्ट मार न पहिला अब जङ्गली हो कि भाइ मैले 20 खाइसकेँ अहिलेसम्म यहाँ एउटा मरे टेस्ट मार अमिलो अमिलो छ है ठ्याक्क फ्रेस हुन्छ भाइ केटाकेटी हामीले यति खायो कि यो यति खायो कसरी यहाँ भुइँमा आयो त यो भुइँमै हुने हो यस्तै जङ्गलमै हुन्छ चिसो चिसो ठाउँमा हुन्छ यो खायो केटोले केटोको आयु बढ्यो अब केटोको आयु बढ्यो अब रोलिङ एन्ड एक्सन हामी चाहिँ माथि तिनजुरेबाट सिधै सिधो आएको छौँ
एकछिन खाना खाने के होटल हो होटल स्वागत एन्ड गेस्ट हाउस भन्ने रहेछ खाना खाएर यहाँ आमा टपरी बुन्दै हुनुहुन्छ टपरी बुन्नु भयो आमा टपरी के को लागि बेच्नलाई ए आफ्नै लागि यो चाहिँ अचार आँपको अचार ल यो टिमुर सब छ यहाँ लिची सब छ यहाँ स्पेसल छ राजेश भाइ गफ मार्दै हुनुहुन्छ पहाडको माल है साथीहरू अनि यो स्वागत होटलमा चाहिँ हामीले के भेटायौँ भने आवर घुमन्ते गाइज घुमन्ते यो थाहा भएन यो थाहा छ हिमालयन इन्फिरियर्स भन्ने छ घुमन्ते नै आइसकेको रहेछ घुमन्ते भन्ने उनीहरूलाई मलाई अब हामी स्वागतमा अब हामी यहाँ वेटिङ चिकन हिलेको घाम चाहिँ दामी नै लाग्दो रहेछ कस्तो छ त कस्तो कस्तो सब घाम तापे भइरहेछ तराईमा चाहिँ गर्मीले मर्न आँटेर हामी ज्याकेट लगाएर घाम तापेर बस्नु परिरहेछ त्यस्तै हो भक्कु नि त यो चाहिँ यस्तो नि रहेछ हाम्रो गाडी आएको छैन कस्तो दामी देखेको है यो कपाल लामो हुँदा मतलब हुँदैन थियो कि छोटो भयो चाहिँ पारी छोटै पारिरहनु हुँदैन हुँदो रहेछ क्या धनकुटा बजार ल मेन बजार मजा यहाँ त धेरैचोटि आइसक्यो हाम्रो भाइको ल पहिलोचोटि भ्रमण तपाईँ किन एभोकाडो पार्कमा तपाईँ किन त्यहाँ धेरैचोटि आयोग सायोग भिड्न म पहिला फोटोग्राफी यस्तो प्रोफेसनल्ली नगर्दाखेरि आयोगमा अलिकति फोकस थिएँ क्या म त ल्याब पढेको मान्छे हो नि त ल ल सबजना यहाँ सबजना तिमीहरू के गर्नु अब फुटबल ल के ल म खिचिदिन्छु म खिचिदिन्छु म कालो म कालो एफएलओडब्ल्यु फ्लो हेलो म कालो फ्लो एफएलओडब्ल्यु फ्लो म कालो फ्लो म कालो म कालो फ्लो ल ओके ल खतरा खतरा खेल त रेड कार्ड भन्दै थियो एउटा अब म त्यो कार्ड बोकेर बसिरहेको छ रेड कार्ड भन्दै तिमी ब्रेफ्री हो ल ल गोल गोल ल ल केटाकेटी हो बाई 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 यस्तो दामी रुख छ यार यो रुख के को मसलाको रुख हो यसलाई मसलाको रुख भन्छ हौ अब चाहिँ हामी यो मन्दिर भ्रमण हान्नु पर्ला म छिरेँ है भित्र यस हिटी ढुङ्गे धाराको जल प्रयोग गर्नका लागि नभई केवल दृश्य अवलोकनका लागि मात्र हो कृपया नचलाइदिनु हुन अनुरोध छ जय निश ए यो पानी त हेर्नलाई मात्रै रहेछ हजुर ए सिलिन्डेसन यस्तो दामी घन्टी छ यसको यार घन्टीको घन्टी यो चाहिँ आर्मीले बनाएको छ ला पुरा छ कस्तो दामी छ ल राम्रो रहेछ मसलाहरू यसको फर्स्ट एपिरियन्स चाहिँ यही थियो क्या बाहिरबाट यही छोइदिइहालौँ न ए के ढुङ्गे धारा ए धारा आउने रहेछ त्यो मुनि खोल्यो भने ट्राई मार त खै त झन्डै झन्डै त्यो मेन अर्को नै होला मा कसम आम्बो घन्टीभित्र घन्टी भनेर कडा भएर शिवलिङ्ग परेवालाई राम्रो घर बनाइदिएर छ ए यो त पुलिस थाना भइहाल्यो नि चौकी बन्दै भयो चौकी नयाँ
श्री निशान भगवती मन्दिर ए भाइ यो हिस्टोरिक प्लेस जस्तो लाग्यो मलाई नि यो बलिदिने ठाउँ हो यो चाहिँ बाहुबली जय बजरङ बली दसैँहरू भनेपछि यो चौकीले गर्छ बलि चाहिँ चौकीहरूले गर्छ मतलब यो थानाले ए हो र यो मन्दिर चाहिँ यो तपाईँहरूको निरीक्षणमा हो समर्थनमा हो ओके सेनाकै हजुर चाहिँ आर्मी यो चाहिँ पुलिस थाना हो नि त अनि तपाईँहरूको अनि माथिबाट यहाँ आउनुपर्छ यतिको लागि गर्नु पऱ्यो नि त यो ओरिजिनलै हो ल भाइ बस माया पितलको हुन्छ त यो खोइ ओरिजिनल रहेछ तोपभित्र भाइको मोबाइल छिर्यो होला अनि यो तोपको गोलाहरू चाहिँ यिनीहरै हो होला हो यस्तो हेभी चाहिँ फलामको सरी यु क्यान फिल इट सबै यहाँ देउताको मूर्तिहरू छ सानो त्यहाँ कस्तो भएको छ अब यो हिस्टोरिक मन्दिरमा यो मन्दिर भाइ कहीँ त यो छ यसको किताबमा लेखेको होला हामीले पढेकै होला जानलाई चाहिँ खोल्नै पर्यो अनि यहाँ चाहिँ हिस्टोरिक बाजा गाजा के रहेछ ल सब शङ्खदेखि लिएर सब छ खिच्न मिल्छ मिल्दैन मैले खिचिहालेँ है आउँदाखेरि तपाईँहरूले हेर्नु होला यहाँ चाहिँ महिलाहरूलाई निषेध प्रवेशै निषेध छ त्यो भाइ महिलाहरूलाई त प्रवेशै निषेध छ कडाई मन्दिर रहेछ अरे यो बवाल सरजी सरजी यो महिलाहरूलाई किन प्रवेश निषेध हो महिलाहरूलाई प्रवेश निषेध किन एउटा दियो बलिरहेको छ भने चाहिँ हावाले मार्छ भनेर सिसाले बन्द सर तपाईँ सरजी हजुर पनि यहीँको हो ओहो सरी सरी ओ यहाँ हामीले नि बल माग्नुपर्छ होला हौ यो अलिक कडाइ हो क्या माग्नु छ महिलालाई प्रवेश निषेध किन यसको चाहिँ यहाँको मान्छेलाई सोध्नु होला ए हो तपाईँलाई थाहा छ नि उहाँलाई पनि थाहा रहेछ निशान भगवती मन्दिरको स्थापना विक्रम सम्वत 1831 33 पुनर्निर्माण विक्रम सम्वत 2071 72 र मन्दिरको छानाबाट तामाको पाता लगाएको र तेलिया इटा टाँसिएको विक्रम सम्वत 2078 ज्येष्ठ शुभम होइन 75/78 हो तामाको रहेछ यो यो त बवाल रहेछ नि ल भेरी भेरी ओल्ड हेरिटेज प्लेसमा आइएछ ल बवाल रहेछ के हेऱ्यो डिटेल डिटेल हेऱ्यो पेन्टिङ एकदम राम्रो छ मजाले हेर्नु यस्तो राम्रो पेन्टिङ फेसको डिटेल हेरेर हेर्नु कलाकारै हो प्योर कलाकारले बनाएको हो यस्तो गल्ली छ अनि यस्तो यति प्यासेज पार गर्नु पर्दो रहेछ के लेखा छ यहाँ यता पार्किङ गर्न दिन्न सोमबार बुधबार शुक्रबार ट्राफिक नियम पालना गरौँ
ए टाइम रहेछ नि त सोमबार मङ्गलबार बुधबार बिहार भन्ने मात्रै रहेछ त्यहाँदेखि उता पाइयो त्यति समय चाहिँ पार्किङ गर्न पाएन हामी तल कस्तो दामी दामी ठाउँ घुमेर आयो मैले आनन्द सर तपाईँ आउनु भएको छ भनेर त बिर्सिसकेको रहेछ राजेश भाइ मात्रै दिमागमा थियो क्या राजेश भाइ गाडीमा छ हजुर सोचिरहेको थिएँ क्या यो माथि आउनुहोस् न यो धनगुडा त हाम्रै हो जस्तो भइसक्यो अब आज हामीले त्यही बस्दिने हो यो चाहिँ सबै एरिया ओरेन्ज कलरको छ सो ओरेन्ज सिटी नै भनेर प्रायःले भनिरहेको हुन्छ अनि जताततै ओरेन्ज छ गोर्खाली राइडर पनि एकचोटि आएको थियो जस्तो लाग्छ हाम्रो एकजना मोटो ब्लगर अनि यहाँ चाहिँ हामी यस्तो गरेर हिँड्दैछु हाम्रो मोडलहरू पर्छ अलराइट फाइनली हाम्रो सुट सकिएको छ ओरेन्ज सिटी हिजो इटरी धरान हुँदै हिले हुँदै तेह्रथुम हुँदै अब धनकुटाबाट हिले ए हिले होइन इटरी पुग्छौँ त्यसपछि सक्यो हाम्रो आजको दुई दिनको यात्रा सक्यो थ्याङ्क यू